नमस्कार, म प्राध्यापक डाक्टर रवि साके, हाल पाटन अस्पतालको निर्देशक। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अहिले कोभिडको सन्दर्भमा भन्नु पर्दाखेरि यो जुन बेला हामीले लकडाउन अलिकति फुकुवा गऱ्यौँ त्यो पछिदेखि बिस्तारै कोभिडको बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो अवस्था छ। पाटन अस्पतालको सन्दर्भमा भन्नु पऱ्यो भने जुन लकडाउनको अन्त्यतिर करिब करिब 10 प्रतिदिनको हाराहारीमा हामीले भर्ना गर्नुपर्ने अवस्था थियो भने आजको दिनमा आउँदाखेरि करिब पछिल्लो 2 नै भन्नुपर्ला हाम्रो कहाँ भर्ना हुने सङ्ख्या झन्डै एभरेजमा 30 छ। भनेपछि यो क्रम बढेकै मान्नुपर्छ र हामी कहाँ भर्ना हुने सङ्ख्या त्यो बेलामा यो असारको अन्त्यतिर 100 कम भइसकेको अवस्था थियो। अब अहिले पछिल्लो हाम्रो 2-3 250 हाराहारीमा हामीले भर्ना गरिरहेको अवस्था छ। इरस तथा रुघाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती। अलिकति आइसियुहरूमा पनि होलो होलो हुन थालेको अवस्थालाई दाँच्दाखेरि अहिले आइसियु लगभग प्याक नै छ। हाम्रो 21 चाहिँ करिब करिब 15-16 त सिरियस पेसेन्टहरू आइसियुमा राख्नुपर्ने, भेन्टिलेटर राख्नुपर्नेदेखि लिएर अनि एचडियुहरू पनि लगभग सबै नै प्याक भएको अवस्था छ। हाम्रो 300 सेटअपमा 250 हाराहारीमा भनेपछि लगभग त्यो प्याक नै हो र कहिलेकाहीँ चाहिँ आइसियु चाहिने र हाई फ्लो अक्सिजन चाहिनेहरूलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामीले राख्न नभ्याएर कुर्नुपर्ने अथवा चाहिँ अरू अस्पतालमा चाहिँ रेफर गर्नुपर्ने अवस्थासम्म आइसकेको अवस्था छ। होइन, सरस्वती हेर्दाखेरि त्यो लकडाउन भइरहेको अवस्थाभन्दा अहिले चाहिँ इन्फेक्सन अझ बढेको र बिरामीहरूलाई चाहिँ मतलब स्वास्थ्य उपचार चाहिने बिरामीहरू चाहिँ बढेको भनेर मान्न सकिन्छ। पहिलाको अवस्थामा र अहिलेको अवस्था दाँच्दाखेरि अलिकति हामीले चाहिँ सन्तोष हुने ठाउँ, यो खुसी हुने ठाउँ त होइन, सन्तोष हुने ठाउँ के भन्दाखेरि पहिला जुन किसिमले एकदमै धेरै अक्सिजन चाहिने, एकदमै सिक्सिस्त भएर आउने बिरामीहरू एकदमै धेरै थियो, अहिले त्यति बिघ्न चाहिँ छैन। सरदरमा 2-5 अक्सिजन त्यो प्रति मिनट दिँदाखेरि नै उनीहरू मेन्टेन हुने खालका छन् र एकदम सिकिस्त भेन्टिलेटर राख्नुपर्ने त्यो त छँदै छ। होइन, त्यो हिसाबले चाहिँ अहिले चाहिँ त्यति धेरै चाहिँ सिरियस पेसेन्ट चाहिँ अलिकति कम हो कि भनेर चाहिँ भन्न सकिन्छ। जहाँसम्म यो तेस्रो लहर हो कि यो दोस्रो लहर नै हो भन्दाखेरि, अब म हुन त यो विषयको एक्सपर्ट नभए पनि हाम्रो दिनदिनै यो हस्पिटल इन्सिडेन्स कमान्डको हाम्रो मिटिङ हुन्छ र हाम्रो एक्सपर्टहरूको के राय छ भन्दाखेरि यो तेस्रो वेभ नभइकन यो दोस्रो वेभकै फेरि सर्ज मात्रै हो। पहिला अलिक कम भएको त्यही जीवाणु, त्यही भाइरस चाहिँ अहिले बढेको मात्र हो। यो यसको हामीले तर्क चाहिँ डाक्टर साहबहरूको के छ भन्दाखेरि, पहिला जुन किसिमको बिरामी हुने थियो, जुन किसिमको चाहिँ सङ्क्रमण दर छ, त्यो पहिलाको सेम नै छ, उस्तो नै भएको हुनाले यो पहिलाकै हुनुपर्छ भन्ने छ। यद्यपि हामीले हरेक त्यो भाइरसको फेरि त्यो जेनेटिक सिक्वेन्सिङ त गर्न भ्याएको छैन। हामी कहाँ गभर्मेन्टकै रिपोर्ट अनुसार ठाउँ ठाउँमा स्पेसल्ली बोर्डर एरियातिर त्यो नयाँ भ्यारिएन्टहरू पनि देखा पऱ्यो त भनिसकेका छन्, तर अहिले रोगको लक्षण र रोगको जुन उपचार हुने जुन क्रम यो हामी नेचुरल हिस्ट्री भन्छौँ त्यो हेर्दाखेरि चाहिँ यही सेकेन्ड वेभकै अपसर्ज मात्र हो र थर्ड वेभ आइसकेको छैन भन्ने हाम्रो विज्ञहरूको राय चाहिँ छ। यो भ्याक्सिनले चाहिँ पहिलाभन्दा, मैले अघि नै भने नि, एकदम सिकिस्त भएर एकदम धेरै अक्सिजन चाहिने बिरामी अलिकति कम्पेरिटिभली सङ्ख्यात्मक हिसाबमा कम छ। हामीले साँच्चै भन्नु पऱ्यो भने दुइटै भ्याक्सिन कम्प्लिट गरिसकेको मान्छेहरूलाई भर्ना गर्नुपर्ने त एकदमै हातमा गर्न सकिने नै छ, एकदमै कम छ। दुइटै भ्याक्सिन पाइसकेकाहरू भर्नै गर्नुपर्ने खालको होइन, उनीहरू इन्फेक्सनै भए तापनि एकदमै थोरै लक्षण भएर घरमै बसेर आइसोलेसन बस्दा पुग्ने खालको त्यस्ता नै धेरै छन्। अब यो खोपले चाहिँ 100% इम्युनिटी दिने होइन, होइन, उसमा इम्युनिटी भए तापनि अब सङ्क्रमण हुन्छ त भए तापनि उसले धेरै चाहिँ हाम्रो शरीरलाई चाहिँ क्षति पुर्याउन पाउँदैन भन्ने कुरा नै हो। अब भाइरस भनेको उसको जातले नै, त्यो एकदमै सिम्पल अर्ग्यानिजम हो र उसको स्वरूप चेन्ज गर्न धेरै टाइम लाग्दैन क्या। यो एउटा सिङ्गल मलिक्युल मात्रै नै हो होइन, अनि त्यो जेनेटिक स्ट्रान्ड भन्ने हुन्छ र यो जुन होस्टमा जान्छ त्यो होस्टमा गइसकेपछि उसले आफ्नो स्वरूप चाहिँ बदल्नलाई धेरै टाइम लाग्दैन है। अब यो त्यो हिसाबले पनि हो र अब यो भ्याक्सिन पनि त अब भर्खर नयाँ नयाँ आएको छ, त्यसको समस्त कुराहरू हामीले थाहा पाइसकेका छैनन्। अब यो सायद अब पछि गएर यसको पनि अर्को बुस्टर डोज दिनुपर्छ भन्ने नियम पनि आउला, कति ठाउँमा त त्यो ट्रायल भइ पनि रहेछ होइन। यो हिसाबले चाहिँ हामीले सबै चिज थाहा नपाएको हुनाले नै भन्न सकिन्छ है, भ्याक्सिन चाहिँ यो फुल प्रुफ छैन।
थुप्रै भ्याक्सिन पनि त्यस्तै नै हो, भ्याक्सिन लगाउँदैमा हुँदै हुँदैन भन्ने छैन, कुनै कुनै रोगमा छ त्यस्तो, यो ऊ चाहिँ एकदम पुरानै इम्युन हुन्छन् र कुनै कुनैमा हुन्छन् फेरि चाहिँ दोहोरिन्छ। अब यसमा अहिले प्रब्लम भनेको यो भाइरस चाहिँ यो उसको स्ट्रेनहरू तुरन्त चेन्ज भइरहेकोले पनि यो आक्रान्त हुने सम्भावना चाहिँ रहि नै रहन्छ। अहिले तत्काल हामीले फेस गरिरहेको चुनौती भन्नु पऱ्यो भने यो साइड बाई साइड नन कोभिड अरू बिरामीहरूलाई म्यानेज गर्ने चाहिँ हामीलाई यो ठुलै पहाड भइरहेछ होइन। अब प्रथम लहर भनौँ र अस्ति दोस्रो लहरको पनि कुरा गर्ने कस्तो भन्दाखेरि मान्छे नन कोभिडहरू झन्डै झन्डै अस्पतालमा एकदमै थोरै मात्र आउँथ्यो। हाम्रो यद्यपि हाम्रो बन्द थिएन, सर्भिसेसहरू हामीले कहिले पनि बन्द गरेनौँ, तर मान्छेहरू चाहिँ अस्पताल आउनु डराउनेदेखि लिएर अब यो निषेधाज्ञा यो के अरे कोरोना सिद्धिएपछि जाउँला भनेर मान्छेहरू कुरेर बसिरहेको थिए, तर त्यो कुरेर बसेको प्राइस त हामीले तिरिनै रहेछौँ होइन। धेरै थुप्रै मान्छेहरू साधारण रोग पनि एकदमै जटिल भइसकेका अवस्थाहरू भएर अनि अहिले आउने चाहिँ क्रम बढेछ। अब आजको दिनमा तपाईँले ठ्याक्क भन्नुभयो भने हाम्रो जम्मा चाहिँ 700 बेडेड हस्पिटल हो होइन, अनि 300 हामीले कोरोनालाई राखिरहेछौँ र अर्को करिब 350 प्लस यो हाम्रो इमर्जेन्सी यो सबै चिज गर्दाखेरि अर्को 400 बेड हुनु होइन। त्यो 400 बेडमा हाम्रो लगभग सबै भरि भराउँछ है। अहिले कोरोनामा बेड पाउनुभन्दा नन कोरोनालाई भर्ना हुनुलाई एकदमै मुस्किल छ। अर्थात् मैले के भन्न खोजेँ भने त यतातिर पनि चुनौती उत्तिकै छ होइन। आजको दिनमा भन्यो भने हाम्रो लगभग 1000-1500 ओपिडीमा मान्छेहरू भिजिट गर्न आउँछन् होइन। भर्ना हुने सङ्ख्या 380 प्लस छ है, अरू सबै चिजमा, अनि त्यसपछि कोरोनामा पनि त्यसरी नै बढिरहेछ। यो सबै आएको हुनाले एक त भिड कन्ट्रोल गर्नेदेखि लिएर जुन हामीले जुन यो सोसियल डिस्टेन्सको बेसिक मापदण्ड भने यो सबै चिज चाहिँ कार्यान्वयन गर्न चाहिँ हामीलाई त्यत्तिकै चुनौती छ है। त्यसमाथि पनि अब बिच बिचमा सरकारले भ्याक्सिनको सेन्टर पनि हामीलाई राखिदिँदाखेरि त हामीलाई त धेरै नै निकै नै गाह्रो भएको थियो। र यो अब सुन्दाखेरि र यो हामीले कोअपरेट नगरेको त होइन, र हामीले यहाँ भ्याक्सिन गर्न हामी मानेनौँ किनभने यो यही हो, भिडभाड कन्ट्रोल नहुने अवस्था देखेर है हामीले देखि नै हामीलाई भ्याक्सिनमा पनि त्यहाँ मान्छेहरू यति भिडभाड गर्थे होइन। त्यहाँ त्यो भ्याक्सिन लगाउन आउँदाखेरि त्यति बेला नै सङ्क्रमण फैलाला भन्ने हिसाबले अहिले हामीसँग यो मान्छे धेरै भिडभाड भएको हुनाले यो हामी भ्याक्सिन गर्न सकेनौँ। अर्थात् मैले छोटकिनु के भन्नु भने यो भिड म्यानेज गर्ने र यो जुन हामीले स्वास्थ्यको मापदण्ड भनेर जुन हामी सबैले फलाकिदिइरहेको छौँ नि सोसियल डिस्टेन्स, त्यो चिज नै गर्नलाई नै एकदम धेरै गाह्रो छ। अनि अरू त्यसबाहेक अहिले हामीलाई चुनौती भनेको अब यो बिरामीको चाप बढेर अनुसार हामीलाई यो त्यही अनुसारको म्यान पावर र रिसोर्सहरू चाहिँ म्यानेज गर्न अहिले हामीलाई गाह्रो भइरहेको छ होइन। जबसम्म तपाईँको रिसोर्स तपाईँको यथेष्ट छ, तपाईँको के अरे जुद्धसँग क्षमता सबै छ भने त्यसलाई त हामी पेन्डेमिक भन्दै भन्दैनौँ होइन, त्यसलाई त्यो विपद भन्दै भन्दैनौँ। विपदमा भनेको अब च्यालेन्ज त आउन सक्छ होइन। अब त्यसको लागि अब हामीले पहिलाकोबाट लेसन्सहरू लर्न गरेर के चिजमा त हामी सजग नै छौँ होइन। अनि यो तेस्रो लहरको लागि भनेर जे जति गभर्मेन्टबाट चाहिँ तयारी गर्ने भनेर जे जति निर्देशनहरू आएछ त्यसमा हामी सबैले नै त्यो सबै नै इम्प्लिमेन्ट गरेको अवस्था नै छ। जस्तै अब यति बेला बच्चाहरूलाई आउला भन्ने चाहिँ हामीले ठानेको थियौँ, त्यसको लागि भनेर हामीले एक्स्ट्रा पिडियाट्रिक आइसियू बच्चाहरूको लागि आइसियू अलग्गै गर्ने भनेर हाम्रो त्यो 20 चाहिँ आइसियू लगभग तयारीको अवस्थामै छ। नर्सेस र त्यहाँ काम गर्नेहरू हामीले त्यस उनीहरूलाई थप ट्रेनिङ दिएका थियौँ होइन, त्यो चलि नै रहेछ र हामी एकदम खुसी साथ भन्छौँ। नट ओन्ली हाम्रो हस्पिटलको म्यान पावर मात्र होइन, हामीले देशैभरिको ठाउँ ठाउँको मान्छेहरू यो पिडियाट्रिक आइसियू ह्यान्डल गर्नको लागि हामीले ट्रेनिङ दिइ नै रहेछौँ। यहाँ सरकारी गैर सरकारी सबै अस्पतालबाट रिक्वेस्टहरू आएछ, हामीले गरिरहेछौँ त्यो है। अनि मेनली हामीले यो गरेको यही नै हो, र अर्को अक्सिजनको कमी होला भन्ने हिसाबमा हामी एकदमै सजग छौँ। अब यो तर अनफोर्चुनेटली अहिलेसम्म पनि तयार भइ नै सकेको छैन, तर यो बन्ने क्रम चाहिँ जारी छ। हामी एकदमै आशावादी छौँ यो अर्को 4-5 दिनमा चाहिँ कम्प्लिट हुन्छ कि भन्ने आशा चाहिँ छ। अनि त्यो यदि हाम्रो आफ्नै प्लान चाहिँ बाट स्टार्ट भयो भने त हामी एकदमै सेल्फ सफिसियन्ट हुन्छौँ त्यसमा। त्यो हाम्रो नयाँ प्लान्टको क्यापासिटी 270 सिलिन्डर प्रतिदिन हो, हाम्रो लास्ट टाइम पनि एकदमै एक्सट्रिममा चाहिएको होला भने 300 सिलिन्डर जतिको हारिमा हो खपत हुने, त्यसैले त्यो 270 हाम्रो भयो भने मोरलेस हामीलाई चाहिँ त्यसले चाहिँ हामीले एकदम कम्फोर्टेबल जोनमा चाहिँ हुन्छौँ भन्ने जस्तो आशा छ। अनि बाकी त अब त्यो औषधिहरू यिनीहरू सबै चिजहरू हामीले करिब 3 महिना जतिकोलाई चाहिने जस्तो त्यो जुन पहिलाको अनुभवले कति जम्मा जान सक्छ भन्ने हिसाबले हामी त्यो सबै चिज नै स्टकमा चाहिँ राखेका छौँ। केही चिज पनि आफ्नो कन्ट्रोलमा भएन, आफूले कन्ट्रोल गर्न सकेन भने मद्दत माग्नुपर्छ, यो जे विषयमा पनि हो होइन।
तपाईँसँग पैसा पुगेन भने पैसा चाहिरहेको भने तपाईँ मद्दत माग्नुहुन्छ नि, लोन लिने कि कसँग लिने, इभन त्यस्तै नै हो, यसलाई लुकाएर राख्नुहुन्न भन्ने कुरा हो है। मतलब मैले म डराएँ भने मलाई सबैले हेप्छ, मलाई भोलि चाहिँ सबैले चाहिँ उडाउँछ भनेर चाहिँ त्यो त्यसरी लुकायो भने त्यसको समाधान हुँदैन। यसको बारेमा ओपनली छलफल गरेर यसको जे जति पनि अहिले हामीसँग नलेज रिसोर्स जे छ त्यसको साइन्टिफिक युज गरेर सक्दो सल्भ गर्ने नै होइन। त्यसैले यो लुकाएर चाहिँ यसले समाधान हुँदैन, यसले झन्झन जटिलता लिन्छ। त्यसैले त एक त एक्सपर्टलाई मद्दत माग्नुहोस् होइन। त्यो त्यसको सुरुवात भनेको आफ्नै डाक्टरसँग नै कुरा गर्ने हो, र उहाँहरूले जाने छ भने गर्छ, नत्र रेफर गरि नै हाल्छ है। अब अहिले आएर नेपालमा मानसिक रोग सम्बन्धीको विशेषज्ञ अब त्यस्तो कमी पनि छैन है। अहिले एकदमै यो विषयप्रति अहिले युथहरूको एकदम इन्ट्रेस्ट छ, अहिले नम्बरहरू एकदम बढेको अवस्था छ। हामी कहाँ 200 बढी साइकियाट्रिस्ट भइसक्यो, क्लिनिकल साइकोलोजिस्ट त्यस्तै हार हारमा पुगिसकेको छ होइन। एक ताका थियो जुन बेला म बने होइन, आजभन्दा ठ्याक्क 2002 भन्दा 18 वर्ष अगाडि म आफै चाहिँ 31 थियो नेपालमा, साइकियाट्रिस्टमा 31 थियो। अब अहिले बढी बढेको छ होइन, 200+ भइसक्यो भने मतलब अब अहिले त्यस्तो यसको उपचार चाहिँ सहज पनि छ, सुलभ पनि छ, र सस्तो पनि छ। मान्छेहरू एकदम यसमा मिस्टेक छ कि, यसमा गलत धारणा छ, त्यसैले मान्छेहरू हेल्प लिँदैनन्। हेल्प लिनु पऱ्यो भन्न खोजेँ मैले है। र यसको बारेमा यसरी छलफल गर्नु पऱ्यो यसमा, र यो मानसिक समस्या भयो भनेर अब चाहिँ खत्तमै भयो भनेर चाहिँ त्यसरी सोच्न आवश्यक छैन। यो एडभोकेसीहरू नपुगेको, यसमा ध्यान दिन नपुगेकै कुरा हो। तर लेटली आएर केही चिज काम त भएको छ, त्यस्तो विघ्न पनि छैन है। कामहरू भएका छन्, तर हुनुपर्ने त कस्तो नीतिगत रूपमै एउटा सबैजना मिलेर एउटा जोइन्ट इफोर्ट हुनु पऱ्यो भन्ने कुराहरू हो। यसमा छिटपुटहरू गरिरहेका हुन्छन् यो अब एनजिओहरूले, आइएनजिओहरूले गरिरहेको हुन्छ, तर त्यसरी त्यसले पुग्दैन भन्नु खोज्छ कि। आइएनजिओ भोलि आजसम्म उनीहरूको स्रोत भएसम्म गर्छ, भोलिपल्ट फेरि बन्द गरिदिन्छ होइन। त्यसपछि त्यो त्यसरी चाहिँ पार लाग्दैन, नीतिगत रूपमा नै आउनुपर्छ भन्ने कुरा हो। Thank you.